हेलो साथीहरू, नमस्ते है। आज चाहिँ हामी पाल्पासम्म पुग्दैछौँ। हो मिलन दाई, हामीलाई चाहिँ सोध्न यहाँसम्म आएका छन् होइन। आज चाहिँ हामी दुई भाइ जाँदैछ पाल्पासम्म टिका लगाउन, तिहार विशेष है। साथीहरू, आज चाहिँ हाम्रो मर्निङ बिहानको यात्रा हुँदैछ होइन पाल्पासम्म। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो गाउँको बाटो, तर अलिकति अहिले चाहिँ पुरै डेन्जर अवस्थामा छ के। सो साथीहरू, हामी चाहिँ चिली गएर आइयो होइन। अहिले टाइम भएको छ 9:17 गएको छ। आइयो हामी 10:30 पाल्पा धानसेन पुग्छौँ। हामीसँग राजु अङ्कल हुनुहुन्छ अगाडि। राजु अङ्कल लगुवासम्म राजु अङ्कलसँग सँगै जान्छौँ। इन्जोय गर्नु है राईलाई, इन्जोय। आज चाहिँ रोड पुरै खाली खाली होला जस्तो छ। हामी चाहिँ उताबाट गएनौँ, यताबाट सर्टकट हानेर सिधै बस पार्क गरिन्छ। यो चाहिँ हाम्रो रिडी बस पार्क। यहाँबाट भने हामी पाल्पा जिल्ला प्रवेश गर्छौँ। गुल्मी छोडेर हामी पाल्पा जिल्लातिर प्रवेश गर्दैछौँ गाइज। सो हामी यताबाट पनि जान सक्थ्यौँ, तर यताबाट अलिकति सर्टकट पर्छ कि भन्ने हाम्रो मनस्पटलमा छ है। रिडी खोलाको तिरै तिर पाल्पा जिल्लाबाट हामी चाहिँ यता ऋषिकेश मोडको दर्शन गर्दै कुणापानी निस्किन्छौँ भनौँ। यताबाट चाहिँ यहाँ चाहिँ ऋषिकेश मन्दिर है, जय परमेश्वर। आज चाहिँ जे होस् बाटो चाहिँ पुरै फिलिली खाली होला जस्तो छ गाइज होइन। गाडीहरू एकदम कम मात्रामा हिँड्छ आज, हिँड्यो भने पनि चिसो। बिहानमा त अलिकति आजकल चाहिँ चिसो बढ्न लाग्यो है। चिसोले चाहिँ अलिकति असर गर्न सक्छ, प्रोटेक्सन गरेर हिँड्नुपर्छ। अर्कैले 1 किलोमिटर यहाँबाट तानसेन जम्मा 25 किलोमिटर है गाइज। हामी चाहिँ जम्मा 25 किलोमिटर हिँडिसकेपछि तानसेन आउँछौँ। यो चाहिँ बिग्रेछ, घाँस साँस हालिदिएर राखेको छन्, जोड चाहिँ आइसक्यो। यहाँबाट सर्टकट पनि गइन्छ लुङको बाटो हुँदै, तर पुरै अफरोड छ। अफरोड चाहिँ झ्याउन्छ होइन, अफरोड चाहिँ हान्दैनौँ हामीहरू। यो चाहिँ जोर्तेको उकालो होइन, डेन्जर उकालो, फेमस उकालो हो नि त यो पनि। जय विश्वकर्म बाबा कि रक्षा गर्नुहोस् प्रभु। लगुवा आउँदा चाहिँ हामीले कुहिरो फेला पार्यौँ है। कुहिरो पनि बाक्लो धुदी लागेको छ क्या, धुदी। तानसेन 20 किलोमिटर, अब जम्मा 20 किलोमिटर छ हामी तानसेन पुग्नलाई। सो गाइज, लगुवा यो लगुवा। त्यहाँ चाहिँ हाम्रो भान्जा छन्, भान्जा चाहिँ त्यहाँ देखिएनन्। आज चाहिँ हतार भयो, भोलि चाहिँ आउँदाखेरि पसेर भेटेर गइन्छ स्योर। अब हाम्रो अङ्कलसँग पनि यहीँबाट बिदा हुन्छ होइन, भोलितिर भेटौँ ल अङ्कल। ल नमस्ते, हुन्छ त फेरि हजुर। अङ्कललाई चाहिँ यहीँ बिदा गरियो होइन। अङ्कल चाहिँ यहीँसम्म, यहाँबाट चाहिँ अङ्कल गाउँमै फर्किनुहुन्छ। हामी चाहिँ अगाडि तानसेनको लागि अगाडि हिँड्यौँ। अब 8 किलोमिटर यात्रा गरिसकेपछि हामी हार्थोक आउँछौँ। भैरवस्थान 8 किलोमिटर सिरु खर्क। सो साथीहरू, हामी चाहिँ त्यहाँ एकछिन रेस्ट गऱ्यौँ। अहिले चाहिँ हामी हार्थोक बजार आयौँ। यो चाहिँ हार्थोक, यहाँबाट चाहिँ छहरा अर्घाखाँची चाहिँ यो साइडबाट गइन्छ। हामी चाहिँ यता तानसेनको लागि अगाडि बढ्दैछौँ यताबाट है। यहाँबाट तानसेन 10 किलोमिटर, अब तानसेन 10 किलोमिटर हिँडेपछि तानसेन आइन्छ होइन। श्री भैरवस्थान मन्दिर प्रवेशद्वार, जय भैरव बाबा कि रक्षा गर्नुहोस् प्रभु।
यताबाट चाहिँ पुरै बादल उठिरहेछ होइन, आई होप कि पानी नपरिदियोस्। यहाँबाट तानसेन बजार देखिन्छ तर आज कुहिरोले होला, त्यस्तो स्पष्ट तानसेन बजार देख्न सकिएको छैन, तमाल लागे जस्तो भइरहेछ होइन मौसम, त्यही भएर छ्याक्कै क्लियर छैन भ्यू। तानसेन 5 किलोमिटर अगाडि होलाङ्दी भन्दो रहेछ, यहाँ चाहिँ तानसेन होलाङ्दी चाहिँ कालो बादलले चाहिँ ढाकेको छ होइन, चिसो झन् चिसो बनायो बादलले, मौसमलाई चाहिँ अझै उद्दण्ड चिसो बनाउने काम गर्यो। बतासे आयो हामी चाहिँ तानसेन 3 किलोमिटर अब आयो हामी, आज साँझतिर चाहिँ टाइम भयो भने चाहिँ अवश्य पनि यता बतासे भ्यू टावर पनि पुग्नेछौँ होइन, बतासेमा भ्यू टावर छ सो त्यो पनि हामीले हेर्नेछौँ। यहाँ पनि हल्का फुल्का चलपल रहेछ अहिले, यहाँको रेस्टुरेन्टहरूलाई बाबा छ नि, होटल रेस्टुरेन्टहरूलाई चाहिँ टक्क भ्यू देखायो, चिया खुवायो है, आनन्द छ नि। यो चाहिँ एकदम बेस्ट छ क्या, यहाँ चाहिँ एकदम आनन्द आउँछ होइन, सल्लाहहरूको हावा पनि कस्तो मिठो आउँछ गाइस। यहाँ चाहिँ अलिकति बाटो साँगुरो छ है, त्यति हो, अरू चाहिँ सब ठिक छ। यहाँ चाहिँ डम्पिङ एरिया बनाएको रहेछ पाल्पा जिल्लाको सबै फोहोर फाल्ने ठाउँ, यति राम्रो ठाउँमा चाहिँ फोहोर फाल्ने ठाउँ नबनाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। तानसेन 0 किलोमिटर है साथीहरू, हामी चाहिँ तानसेन बजार प्रवेश गरिसक्यो, यो चाहिँ तानसेन बजार, यहाँ चाहिँ के भन्छन् टक्सार टोल है, तानसेन टक्सार टोल बोर्डमा त्यही लेखेको छ। तानसेन लहरे पिपल अहिले चाहिँ हामी माथि निस्किँदैछौँ पाल्पा एक्सप्लोर गर्न, थोरै एक्सप्लोर गर्छौँ। अहिले हामीसँग हुनुहुन्छ राजु अङ्कल अनि ध्रुव अङ्कल, हामी चाहिँ अहिले भगवती टोलदेखि माथि उकालोतिर प्रस्थान गर्दैछौँ होइन, तल चाहिँ भैलो खेल्ने कार्यक्रम रहेछ, त्यहाँ एकछिन हेरियो, रमाइलो भयो। अङ्कलहरू अगाडि हुनुहुन्छ होइन, घाम चाहिँ त्यहाँ माथि छ, अहिले साँझको 4:30 भयो, 4:30 हुन लाग्यो होइन टाइम, अहिले चाहिँ अङ्कलहरू चाहिँ गोप्रो हिरो 9 सुट गर्दै हुनुहुन्छ ब्लग होइन, अङ्कल पनि पाल्पा मोटो ब्लग भनेर पहिला च्यानल क्रिएट गर्नुभएको थियो, अहिले चाहिँ फेरि च्यानल राख्नु भएको छैन, अहिले चाहिँ गोप्रो हिरो 9 लिनुभएको छ, अब चाहिँ अङ्कलको पनि छिट्टै नयाँ ब्लग आउँदैछ गाइजहरू, त्यो पनि गोप्रो हिरो 9। कता जाने एक्सप्लोर गरौँ न, मलाई एक्सप्लोर गराउने के पाल्पाको एक्सप्लोर गराउने अङ्कलले, मलाई चाहिँ अङ्कलले पाल्पाको एक्सप्लोर गराउनुहुन्छ गाई कति राजु अङ्कल पाल्पा मुटु ब्लग नयाँ ब्लगर हो अब आउने। यहाँ चाहिँ तिहारको रमाइलो चल्दैछ साथीहरूको, आफ्नो आफ्नो रमाइलो सबैजनाको, ह्याप्पी तिहार ह्याप्पी तिहार भइरहेछ है। हामी चाहिँ यहाँ एकछिन हेऱ्यौँ, यहाँ चाहिँ ठिकै रहेछ,
अङ्कलले अङ्कल चोकतिर भन्दै हुनुहुन्छ होइन ब्लगमा मस्त रमाइलो छ नि अङ्कलहरूलाई पनि. यहाँ चाहिँ चिसोको महसुस चाहिँ मिठो भइरहेछ है. मर्निङमा चाहिँ पेलेर नहिँडौँ होइन साथीहरू, चिया हुन्छ आफ्नो लिकिनौँ. पेलेर हिँड्दाखेरि एक्सिडेन्ट हुनसक्छ आफूले गर्दा, अर्का अरूको पनि ज्यान किन रिस्क नलिनु. झन्डै लड्या वेलकम टु श्रीनगर पार्क. हामी चाहिँ श्रीनगर पार्कमा आइएको छ ल. अङ्कलले चाहिँ हामीलाई श्रीनगर पार्कमा ल्याउनु भएछ ल. हामीसँग राजु अङ्कल हुनुहुन्छ. राजु अङ्कल एरा हेलो. हेलो गाइस. राजु अङ्कल अनि हाम्रो ध्रुव अङ्कल. हामीसँग आज सँगै ट्राभल गर्ने हाम्रो दाई कृष्ण अनि म गाइस. आज चाहिँ तिहारको अवसर पारेर होइन हामी चाहिँ यहाँसम्म चारजना भएर दुईवटा बाइकमा घुम्न आएका छौँ. हाम्रो बिहान मोर्निङमा आउँदाखेरि प्लान भएको थियो, त्यही प्लान अनुसार हाम्रो प्लानिङ पनि सक्सेसफुल भयो. हाम्रो अङ्कल पनि अब नेक्स्ट मोटो ब्लगर हो अहिले चाहिँ, हातमा गोप्रो हिरो नाइन छ, गोप्रो हिरो नाइन छ. अब चाहिँ छिट्टै तपाईँहरूले पनि पाल्पाबाट दामी भ्लग पाउँदै हुनुहुन्छ, अवश्य पनि सपोर्ट गर्नु होला हाम्रो अङ्कललाई. मैले चाहिँ अङ्कलको च्यानल ओपन हुने बित्तिकै मैले अवश्य पनि यहाँहरूलाई इन्फर्म गर्नेछु. हाम्रो अङ्कललाई पनि सपोर्ट गर्नु होला र मलाई पनि सपोर्ट गर्नु होला है. ल हेर्दै गर्नु है. किप वाचिङ आरके ब्लग्स, सब्सक्राइब सेयर अनि सपोर्ट सदैव दिइराख्नु है. अनि सबैले ह्याप्पी तिहार. साथीहरू आजको हाम्रो पाल्पाको यात्रा, पाल्पा ब्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु. र आज हामीलाई एकदमै साथ दिनुभयो हाम्रो राजु अङ्कलले. किप वाचिङ गाइज है. अब फेरि अर्को नयाँ भिडियोमा भेटौँला. सो त्यतिन्जेलका लागि बिदा हुन्छौँ. बाई, टेक केयर. किप वाचिङ आरके ब्लग है.